खर्वं स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रसन्दं मदगन्धलब्धमधुपव्यालोलगण्डस्थलं दन्ताः घातविदारितारुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम् शुक्लां ब्रह्मविचारसारपरमां आद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहम् अस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। अखंडमंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय भक्त सज्जन महानुभाव जीवहरु, बुद्ध सामुदायिक टेलीविजन को विशेष कार्यक्रम आध्यात्मिक संसार को साथ में यहाँ समक्ष उपस्थित भइसकेको छु। प्रविधि में सहयोग रहेको छ नरेश अधिकारी को, र यहाँ समक्ष रहेर हामीले आध्यात्मिक संसार में रहेर विभिन्न धर्म संस्कार संस्कृति आध्यात्म र अध्यात्म को विषय में चर्चा परिचर्चा करने छौं। सज्जनवृन्द, हामी नेपालीहरुको धेरै प्रकारका चाड बाड रहेका छन् र हामी यसका धेरै धनी छौँ, मौलिकताका धेरै धनी छौँ सज्जनवृन्द हामी। र आज यहाँहरु समक्ष आजको जो दिन छ एउटा पुनित पावन दिन, र आज मकर संक्रान्ति यानी माघे संक्रांति भनेर हामीले चिन्ने गर्छौं, र आज माघे संक्रांति को दिन का दिन हामी यहाँहरु समक्ष यो माघे संक्रांति को विषय में चर्चा परिचर्चा गर्दै छौं सज्जनवृन्द। र यो माघी को दिन माघ स्नान प्रारम्भ हुन्छ भने यसैगरी सूर्यले पनि राशि यानी चाहिँ मार्ग परिवर्तन गर्ने दिन को दिनमा पनि यो माघलाई लिने गरिन्छ। ज्योतिषीय गणना अनुसार पनि यो माघको महिनाबाट अर्कै किसिमको जुन प्रकारले सूर्यले मार्ग परिवर्तन गर्ने गर्नुहुन्छ भने, र यसै गरी अब माघ जो माघी संक्रान्ति छ संक्रान्तिको दिनबाट माघ स्नान प्रारम्भ हुन्छ, त्यस कारणले पनि विशेष महत्त्व बोक्ने गरेको छ। यो पर्व एउटा यस्तो पर्व हो माघे संक्रान्ति, सम्भवतः सबै व्यक्तिहरू अरु चाड भलै कसैले कसैलाई यो त फल्नाको चाड हो भन्ला, यो फल्नाको पर्व हो भन्ला, तर माघे संक्रान्ति यस्तो पर्व हो सज्जनवृन्द, यो माघे संक्रान्ति सबैले मिलेर यानी सबैले मनाउने एउटा पर्वको रूपमा माघे संक्रान्ति विकसित भइसकेको छ र भइराखेको पनि छ। मगर समुदायले पनि यस पर्वलाई धुमधाम पूर्वक यसलाई मनाउनुहुन्छ भने, यसै गरी तराई मधेसमा बस्ने थारू समुदायका व्यक्तिहरूले पनि यो माघी पर्वलाई त्यस्तै प्रकारले चाहिँ नि मनाउने प्रचलन, माघे संक्रान्ति भनिन्छ, कहीँ माघी भनिन्छ, कहीँ के भनिन्छ आदि कुराहरूले मनाउने हाम्रो समाजमा प्रचलन छ सज्जनवृन्द। र हाम्रो कुनै पनि पर्व, कुनै पनि संस्कार, कुनै पनि संस्कृति हेर्दाखेरि सबै संस्कृति पर्वहरूले हामीलाई एक सूत्रमा बाँध्ने काम गरिरहेका छौँ, र हामी नेपालीहरूलाई एक सूत्रमा बाँध्ने काम यी पर्वहरूले गर्छन्, चाहे त्यो माघे संक्रान्ति होस्, दसैँ होस्, तिहार होस्, सारा कुराहरूले। किन भन्दा पर्वको एउटा छुट्टै किसिमको हाम्रो मौलिकता छ र हामीले छुट्टै किसिमले विश्वमा हामीले त्यस्ता पर्वहरू मनाउने गर्दछौँ, त्यस कारणले पनि पर्वका हामी धनी छौँ, संस्कारका हामी धनी छौँ, संस्कृतिका हामी धनी छौँ
र यस्तै संस्कृति र संस्कार मध्येको एक अभिन्न अङ्गको रूपमा यो माघे संक्रान्ति रहेको छ। र माघे संक्रान्ति वैदिक सनातन धर्मावलम्बीहरूले पनि नदीमा गएर संगममा स्नान गर्ने र मकर मेला यानि मकर संक्रान्तिको दिन संगममा स्नान गर्ने प्रचलन र परम्परा छ। गरिसकेपछि हामीले धेरै तातो कुराहरू तरुल चाकु अनि तिलका लड्डुहरू तिलका परिकार खाने तिलको पनि आफ्नै माघे संक्रान्ति यस्तो प्राकृतिक जो पर्व हो प्रकृतिसँग एकदमै व्यक्ति नजिक रहोस् भन्नको लागि चाहिँ मनाइने पर्व पनि हो भन्छु म माघे संक्रान्तिलाई। किन त भन्दा तपाईँ हेर्नुहोस् त माघे संक्रान्तिमा तरुल खाने गरिन्छ त्यो पनि तरुल वन तरुल। अब वनमा गएर कस्तो कठिनपूर्वक त्यसलाई वन तरुल खन्न यदि तपाईँहरूलाई थाहा होला पहाडमा यदि वन तरुल खनेको हो भने वन तरुल खन्नको लागि कति गाह्रो कति कठिन छ त्यो प्रकृतिबाट निस्किने सिधै प्रकृतिसँग त्यसको चाहिँ नि यो पर्वको सम्बन्ध छ। र नदीमा गएर नुहाउने नदीसँग चाहिँ नि हामी वैदिक सनातन धर्ममा नदीलाई हामी आमा भन्छौँ यानि चाहे त्यो गण्डकी आमा नारायणी आमा भने किन आमा भन्छौँ त भन्दा पानी संसार जल नै सबैभन्दा ठुलो हाम्रो हामीलाई बाँच्ने आधार पनि हो। र त्यस कारणले गर्दा हामी त हामी के भन्छौँ त भन्दा कहिले पनि नदीमा फोहोरो गर्नु हुँदैन भन्नेको अर्थ के हो त भन्दा यदि विराट पुरुषलाई विचार गर्ने हो भने श्रीमद् भागवतलाई विचार गर्ने हो भने विराट पुरुषको जुन सृष्टिको विराट पुरुषको यो संसार सारा पातालमे तसै पादमूलम पठन्ती पाठी प्रपदेर सातनम तलातलम विश्व सृजोथ गुल्भौ तलातलम वे वहाँ तलातलम वे पुरुषस्य जङ्घे आदि कुराहरू चाहिँ कल्पना गरेको छ। किन भन्दा यो विराट पुरुषको सारा कुरामा यो विश्व निहित छ भनेर हाम्रो वैदिक सनातन धर्मशास्त्रले भनेको छ। त्यसमध्ये नदीलाई हाम्रो धर्मशास्त्रमा नदी भनेको भगवानको नाडी हो भनेको छ। अब विचार गरौँ कि यदि मनुष्यको नाडी खराब भयो भने के हुन्छ कति दिन बाँच्न सक्ला हो। त्यसै कारणले गर्दा हामीले नदीलाई बाँच्ने यानि नदीलाई हामीले आमा भनेका छौँ चाहे त्यो जसले जेसुकै भनोस् तर हामीले आमा भनेर पूजा गर्छौँ यानि नदीलाई हामीले नदी सभ्यता नै मनुष्यको विकासको सभ्यता हो। जुन सहरहरू हामीले प्राचीन सहरहरूलाई विचार गर्ने हो भने पनि नदीकै किनारमा बस् किन भन्दा पानी नै सबैभन्दा ठुलो कुरो हो मनुष्य बाँच्नको लागि। किन भन्दा हाम्रो शरीरमा पनि लगभग पर्सेन्टले हेर्दा 72% त पानीले चाहिँ नि ओगटेको छ। त्यस कारणले पनि हामीले मकर सङ्क्रान्तिको दिन नदीलाई गएर पूजा गर्छौँ नदीमा स्नान गर्दछौँ त्यही नै हाम्रो सबैभन्दा ठुलो कुरो नदी सभ्यतालाई एउटा पहिचान यानि प्रकृतिसँग रमाउनु पनि। त्यस कारणले गर्दा मकर संक्रान्ति यसरी चाहिँ महिमा बोक्ने गर्दछ। र यो दिन यति मात्र होइन तिलको लड्डु खाइन्छ यानि तिलको लड्डुमा पनि त्यही आयुर्वेदलाई विचार गर्ने हो भने आयुर्वेदमा तिल यति उपयोगी चिज हो तिल तुलसी कि साह्रै ठुलो उपयोगिता आयुर्वेदमा तिलको विषयमा नै यानि तिलले सारा जति कुराहरू छन् व्यक्तिका शरीरमा भएका विकारहरूलाई बाहिर निकाल्ने गर्छ। त्यस कारणले गर्दाखेरि तिलको लड्डु खाने प्रचलन छ। तरुल त्यस्तै हो गर्मी गर्ने कुरा र यसरी चाहिँ यो पर्व हामीले चाहिँ माघे संक्रान्ति बडा भव्य रूपमा मनाउने गरिन्छ। र यो माघे संक्रान्तिले हामीलाई सबैलाई एक सूत्रमा जोड्ने काम पनि गरियो। अब यो पर्व केवल सबैले चाहे किराँत चाहे अरू कुनै पनि समुदायका व्यक्तिहरू होस् सबैले आफआफ्नो नाम र आफआफ्नो परम्पराले यसलाई जस्तै मगर समुदायमा पितृको विशेष पूजा गरेर त्यो पितृलाई अन्न आदि दिएर अनि चाहिँ नि दिदीबहिनीहरूलाई बोलाएर आफन्तहरूलाई बोलाएर एक आपसमा मिठो खाने र अनि चाहिँ नि यो मगर समुदायको त माघे संक्रान्ति मानौ पर्वकै रूपमा चाहिँ विकसित भइसकेको छ हाम्रो देशमा। भने अब थारू समुदायका जुन चौधरी समुदाय र चाहिँ नि मधेसमा निवास गर्ने जुन थारू समुदाय छ तराई मधेसमा निवास गर्ने उहाँहरूले चाहिँ यो पर्वलाई नयाँ वर्षको आगमनको पर्वको रूपमा पनि मनाउने गरे। वैदिक सनातन धर्मको पनि विशेष नयाँ वर्ष चाहिँ नि माघबाटै नै प्रारम्भ हुने र हुन्छ भनेर
शास्त्रहरुमा उल्लेख पनि गरि पाइने गर्छ। किन भन्दा सूर्यले मार्ग परिवर्तन गरेर जस्तै आजसम्म सूर्य दक्षिणायन थिए भने सूर्य उत्तरायण हुन सुरु गर्दछन्। बृहस्पतिले मार्ग परिवर्तन गरेर बृहस्पति पनि चाहिँ नि गोचरमा परिवर्तन गर्ने बेला माघबाट चाहिँ नि प्रारम्भ हुन्छ। त्यसकारणले गर्दाखेरि धेरै कुरा यो भने त्यही भएर माघी अत्यन्त महत्त्व बोक्ने पर्व हो। त्यसकारणले पनि हामी माघे संक्रान्ति मनाउने गर्दछौँ। माघे संक्रान्तिमा एक अलगै किसिमको यो जाडोले पनि एकतिर दाबी रहेको बेलामा व्यक्तिहरू प्रफुल्लित भएर घरबाट बाहिर आफ्ना श्रृङ्गारहरू गरेर रङ्गी बिरङ्गी बनेर अनि मेलाहरू चाहिँ भर्न जाने मेलामा जाने आदि कुराहरू रहन्छ भने तराईतिर पनि र पहाडको चाहिँ मा पनि त्यही अनुसार नै यो पर्व यस्तो यो पर्व हो कि सबैतिर यानि पहाड मधेस तराई अनि सबै ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिण जताततै नेपालको प्रत्येक समुदायमा अलग्गै किसिमले चाहिँ यसलाई चाहिँ मनाउने गर्दिन्छ भने सरकारले पनि यसलाई विशेष महत्त्वको महत्त्वपूर्ण साथमा हेरेर अब यो चाहिँ माघीमा आफ्नो प्रदेश आफ्नो क्षेत्रमा बिदा दिने काम र व्यक्तिहरूलाई पर्व मनाउनको लागि चाहिँ सहजीकरण पनि गरिदिएको छ भने यो पर्वले हामीलाई यसरी चाहिँ सबै अब चौधरी समुदायहरूमा यो पर्व नयाँ वर्षको रूपमा र यसै दिनबाट पहिले पहिलेको जमानामा चाहिँ जस्तै के हुन्थ्यो भन्दा कोही कसको घर अब हुन त यस्तो अब चाहिँ नरहेकै जाति मुक्त कमैया भइसकेको बेला हो तर यसै दिनलाई चाहिँ नि आधार मानेर आजको वर्ष दिनको लागि कुनै पनि गर्ने योजनाहरू कुनै पनि गर्ने कामहरूको योजनाहरू यही आज माघे सङ्क्रान्तिको दिनबाट बनाउने र बनाउने प्रचलन छ। त्यसकारणले पनि यो माघी महत्त्व राख्दछ। प्रत्येक क्षेत्र जस्तै माघे संक्रान्तिमा देवघाटमा विशेष मेला लाग्ने गर्दछ र धेरै भव्य यानि स्वदेशी विदेशी हजारौँ लाखौँ भक्तहरूले नदीमा आएर स्नान गर्ने र त्रिवेणी जहाँ वाल्मीकि ऋषिको तपस्या स्थल छ नारायणी नदी र स्वर्णभद्रा पूर्णभद्राको सङ्गम स्थल त्रिवेणी धाम र त्यहाँ पनि भव्य भिड लाग्ने गर्दछ। अब यसै गरी खप्तर त्रिवेणीमा पनि अनेकौँ प्रकारले स्नान गर्ने भक्तहरूको भिड लाग्ने गर्दछ भने रिडी क्षेत्र रुख क्षेत्र यसै गरी अन्य पनि जहाँ पनि नदीका किनारहरू छन् त्यो स्थानमा यो माघीको विशेष भिड र सज्जनवृन्दहरू यहाँ स्नान गर्न जाने हाम्रो प्रचलन छ र यदि माघमा हेर्नु त जाडोको बेलामा हाम्रो कस्तो चाहिँ नि संस्कार संस्कृति छ कि त्यस कारणले गर्दाखेरि पनि यो माघ र माघी अत्यन्त महत्त्व बोकेको पर्व हो। यो पर्वलाई हामीले सौहार्दपूर्वक रूपमा अब अझै अलिकति पछिल्लो समयमा सज्जनवृन्द यो चाहिँ भन्नै पर्छ कि पर्वहरू अलिकति विकृत हुँदै गएको छ यानि त्यसलाई मनाउने परम्परा मनाउने विषयमा अलिकति भिन्नता आएको छ तर अब त्यस्तो होइन हामीले प्राचीन चिज भिन्नता आए पनि तर प्राचीन जुन चिजहरू छ हामीसँग जुन पर्वका ती मान्यताहरू छन् ती मौलिकताहरू छन् त्यो मौलिकतालाई कहीँ न कतै तोड मरोड पारेर त्यसलाई चाहिँ बिगार्नु हुँदैन चाहे त्यो मगर समुदायमा होस् चाहे त्यो थारू समुदायमा होस् चाहे त्यो वैदिक सनातन धर्मावलम्बी यानि चाहिँ अन्य पहाडिया समुदायमा होस् या चाहिँ किराँत या चाहिँ अन्य पनि सम्पूर्ण जतिमा पनि हामीले चाहिँ यो पर्वहरू मनाउँछौँ भने यसको पर्वको विशेष मौलिकतालाई चाहिँ तोडमोड गरेर मनाउनुभन्दा पनि जुन पर्वको प्राचीनदेखि पहिलेदेखि जे मौलिकता थियो र त्यो मौलिकतालाई जगेर्ना गरेर राख्नु हाम्रो कर्तव्य हो। किन भन्दा पर्व मनाउने क्रममा हामीले चाहिँ अर्काको पनि ख्याल गर्न जरुरी हुन्छ। जस्तै तपाईँ कोही दुखी छ भने पर्व भनेको त्यो हो हामी पनि सुखी रहौँ र अरूलाई पनि सुखी राखौँ र अरूलाई पनि हामीले सुख त्यही भएर हाम्रो धर्मशास्त्रले पनि त्यही भनेको छ वैदिक सनातन धर्ममा कि हामीले सकेसम्म अर्का पर पीडा यानि अर्कालाई दुःख दिनु नै सबभन्दा ठुलो पाप हो कि व्यासले पनि 18 सारा पुराणहरू रचना गरिसकेपछि अन्तिममा के भन्नुभयो त भन्नुभन्दा कि परोपकाराय पुण्याय पापाय परपीडनम् यानि परोपकार भनेको अर्कालाई सुख राख्नु नै हामी सबैभन्दा ठुलो कुरो हाम्रो धर्म हो। हामी मानव हौँ
त्यस कारणले गर्दा आफूले मनाएको पर्व, आफूले बजाएको चीज, आफूले गरेको व्यवहारले, क्रियाकलापले पर्वमा गर्ने गरेका होडबाजी र क्रियाकलापले कहीं अर्को व्यक्ति त दुखी हुँदै त छैन भन्ने कुरालाई चाहिँ विचार गर्नु आवश्यक र जरुरी छ सज्जनवृन्द। है त्यो माघी पर्व किन अब धेरै होहल्ला गर्दिने अनि आफूले चाहिँ नि धेरै तडक भडक देखाएर चाहिँ नि पर्व मनाइदिने आदि कुराहरू गरियो भने अब त्यो कम यानी जससँग अलिकति कम शक्ति छ, श्रद्धा छ भने ऊ दुखी हुन्छ। त्यस कारणले हामीले पर्व मनाउँदाखेरि कम खर्चमा पनि धेरै राम्रो पर्व मनाउन सकिन्छ। ती कुराहरूलाई ख्याल गर्दै अनि यसरी चाहिँ पर्व मनाऊ र यो मकर संक्रान्ति यानी माघे संक्रान्तिको तपाईँहरू सबैलाई विशेष विशेष शुभकामना र माघीमा सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्दै र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आज भने कार्यक्रमबाट यही बिदा माग्न चाहन्छु। मकर संक्रान्ति विशेष विशेष तपाईँलाई शुभ रहोस्। जय श्री कृष्ण, जय श्री राधे।